समृद्धि अर्थात प्रत्येक नेपालीको वर्षौंदेखिको सपना तेस्रो लगानी सम्मेलन 2075 विशेषमा छौं र हामी निरन्तर हरेक कोणबाट आज जुन तेस्रो लगानी सम्मेलनको सुरुवात भइसकेको छ र यसको संश्लेषण खास गरी विभिन्न कोणबाट विश्लेषण गरिरहेका छौँ र यसै क्रममा सुरुको श्रृङ्खलामा हामीले पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेसँग त्यसै गरी दोस्रो श्रृङ्खलामा हामीले पूर्व उद्योग मन्त्री नन्दराज जोशी र अहिले तेस्रो श्रृङ्खलामा आइपुग्दा यति बेला हामीसँग हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ आर्थिक पत्रकार विज्ञान अधिकारी यहाँ कार्यक्रममा स्वागत छ धन्यवाद त्यसै गरी हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा उप प्राध्यापक रहनुभएका केपी पाण्डे यहाँ कार्यक्रममा स्वागत छ म सुरुवात गर्न चाहन्छु विज्ञानजीबाट आज पहिलो दिन कस्तो पाउनुभयो आजको पहिलो दिन हेर्दाखेरि हामीले लगानी सम्मेलन पहिलो सम्मेलन पनि हेरेका थियौँ र त्यो चाहिँ 48 पछाडि प्रजातन्त्र स्थापना पछाडि र त्यस पछाडि चाहिँ हाम्रो चाहिँ गणतन्त्र स्थापना पछाडिको अर्को सम्मेलन थियो यो सम्मेलनका पछाडि चाहिँ सरकारले एउटा केही उद्देश्यसहित कार्यक्रम गरेको थियो त्यसमा चाहिँ लगानी भित्र्याउने उद्देश्य 30 चाहिँ खर्बको लगानी भित्र्याउने उद्देश्यसहित 77 परियोजना त ल्याएको छ त्यो सँगसँगै हामी स्थिर सरकार छौँ अब लगानी नेपालका लागि लगानी गर्नका वातावरण छ भनेर गर्न खोजिएको यो सम्मेलन थियो त्यो सम्मेलनका आधारमा चाहिँ अलिकति बढी तयारीहरू अलिक कम भएको जस्तो देखिन्छ त्यहाँभित्र चाहिँ त्यहाँभित्र देखिएको कुरा चाहिँ हामीले हेर्दाखेरि चाहिँ अलिक बढी त्यहाँ चाहिँ म्यानेजमेन्टको प्रब्लमहरू देखिएको छ सामान्य रूपमा हेर्दाखेरि त्यो म्यानेजमेन्ट प्रब्लम भए पनि दीर्घकालीन रूपमा त्यसले हाम्रो चाहिँ योजना आयोजना कसरी अगाडि बढ्छन् भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ त्यहाँ देखिएका केही लगानीकर्ताहरू अलि उभिएका जस्तो देखिएका छन् जसलाई हामीले निम्तो गरेर बोलाएका थियौँ तपाईँहरू लगानी गर्न आउनुहोस् तपाईँहरू लगानी गर्न आउँदाखेरि हामीले चाहिँ सहज वातावरण दिन्छौँ भनेर भन्न खोजिएका थियौँ त्यसमा चाहिँ केही अब अलिकति तयारीहरू चाहिँ पुरा गर्नुपर्ने र त्यसमा चाहिँ देखिएका म्यानेजरियल चाहिँ उहरू देखाउनु पर्ने विषय चाहिँ थियो त्योभन्दा बाहेकका अरू चाहिँ विभिन्न अब अहिले चाहिँ केही सरकारले भनेका कुरा सरकारले केही ठुला परियोजनाको कुरा गरेको छ त्यो परियोजनाका आधारमा त्यहाँ उपस्थित हुनुभएका लगानीकर्ताहरू जो आउनुभएका छ त्यो चाहिँ त्यो क्यापेसिटी भएका लगानीकर्ता आउनुभएको छ कि छैन भन्ने कुरा चाहिँ अब सम्मेलनको दोस्रो भोलिसम्म हुने र त्यहाँ चाहिँ सम्झौता हुने चरणसम्म पुग्दाखेरि चाहिँ त्यसलाई हेर्न सकिन्छ जस्तो मलाई लाग्छ अहिलेसम्म हेर्दाखेरि जुन ठुला ठुला परियोजना छन् ती परियोजनाहरूको ल्याकत राख्न सक्ने लगानीकर्ता आउनुभएको छ कि छैन भन्ने कुरा चाहिँ अहिलेसम्म पनि देख्न सकिएको अवस्था भने छैन म त्यही प्रश्न नै यहाँलाई दोहोऱ्याएँ खास गरी आज तेस्रो लगानी सम्मेलनको पहिलो दिन सरकारले चाहिँ जसरी तयारी गरेको थियो 5 महिना अगाडिदेखि नै तयारी गरिएको र 77 परियोजना खास गरी वर्गीकरण गरेर नै यो क्षेत्रमा कानुनको पनि केही खास गरी फास्ट ट्र्याककै शैलीमा भयो भने त्यसलाई पारित गरेर आइराखेको प्रक्रियामा आजको पहिलो दिनमा चाहिँ कतिको विश्वस्त गराउन सक्यो सरकारले अब त्यही अघि नै हाम्रो विज्ञान सरसँग म के सहमत छु भने यो स्टार्टिङ चरण हो यो मार्केटिङ अलिअलि मोटिभेसन क्रिएट गर्ने बेला हो लगानी सम्मेलन हुँदैमा सबै लगानी गर्दा आएर लगानी नै गरिहाल्छन् भनेर अहिले नै 100% कन्फर्म गर्ने हुने बेला चाहिँ होइन तर के हो भन्नुहुन्छ भने अब त्यो लगानी जति हामीले जति एमाउन्टको लगानी भनेका छौँ कोही इनोभेटर लगानी आएर र त्यहाँभन्दा कम एमाउन्टको लगानी पनि देख्न सक्छ त्यहाँभन्दा कममा लगानी गर्न पनि सक्छ र अब अहिले आज देख्दाखेरि प्रधानमन्त्रीले के भने भर्जिन ल्यान्ड भन्नुभएको छ भर्जिन ल्यान्ड चाहिँ हो जुनसुकै सेक्टर काम गरे पनि नयाँ टेक्नोलोजी र नयाँ म्यानेजमेन्टमा गऱ्यो भने सम्भव छ भन्ने प्रशस्त उदाहरण छन् अनि अर्को कुरो चाहिँ के हो भने अब गर्ने कमिटमेन्ट र अब दिने सर्भिसले चाहिँ डिटर्माइन गर्ने हो अब सुरुमा बजार जाँदाखेरि अथवा बजारमा आउँदाखेरि फर्स्ट अलिकति त दिन सकियो तर त्यसलाई धेरै हामीले कन्भिन्स गर्नु बाँकी छ जस्तो लाग्छ भनेपछि सरकारले जस्तो अहिले प्रतिपक्षबाट आइराखेका कुरा पनि जस्तो योभन्दा अघिल्लो 2073 सालमा भएको भन्दा अहिले कुन कुन क्षेत्रमा र परियोजना नै अगाडि ल्याइयो भन्ने कुरा पनि छ र त परियोजनामा पनि जस्तो फोहोर व्यवस्थापनमा पनि वैदेशिक लगानीको आह्वान गरे भोलि उसले चाहिँ त्यहाँ नाफा देखेन गयो भने के गर्नु भन्ने लगायतको कुराहरू आइरहेको छ जुन 77 जुन छ नि त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ त्यो आफैमा वर्गन गरेर फलानु त्यो कुनैमा वैदेशिक लगानी आह्वान गर्नै नपर्नेमा पनि गरिराख्या भन्ने कुरा पनि आइरहेको छ त्यसमा चाहिँ के छ विश्लेषण तपाईँ अब जुनसुकै सेक्टरमा हामीले इक्जाम्पल देखाउनु पर्ने छ मैले सबैभन्दा देखेको पैसा भन्दा पनि वैदेशिक लगानी भनेको पैसा त हामीसँग आउँछ पैसा सँगसँगै टेक्नोलोजी पनि आउने हो स्किल पनि आउने हो अनि आउँदाखेरि जुनसुकै सेक्टर लगानी खोल्न उपयुक्त त हुन्छ त्यो हिसाबले हेर्ने हो भने तर हामीले चाहिँ अझै पनि त्यो 75 प्रोजेक्टहरूमा के हो भने
यी हाम्रा प्रायोरिटीका प्रोजेक्ट हुन् भनेर सर्टलिस्टेड चाहिँ भए तर सबैभन्दा प्रायोरिटी यसमा दिनुपर्ने हो भन्ने खालको जुन चाहिँ भोलि बिहान नेसनलाई सबैभन्दा बेनिफिटेड हुने खालको प्रोजेक्ट हुन् कि होइन भनेर त्यो इभ्यालुएसन नगरिकन लगिएको छ त्यो सिचुएसन चाहिँ देखिन्छ जस्तो हजुर के फरक विश्लेषण तपाईँ होइन उहाँले भन्नुभएको जस्तै चाहिँ पहिला पनि 73 सालको चाहिँ उसमा पनि यो परियोजनाहरू नभएका थिएन परियोजनाहरू चाहिँ यही अहिले नै भइरहेका जस्तो मैले चाहिँ हेर्दाखेरि चाहिँ के अरे चाहिँ पूर्वपश्चिम रेलको कुराहरू थिए त्यसगरी त्यसै सँगसँगै चाहिँ फर्टिलाइजरको कुराहरू पनि थियो होइन कुनै पनि लगानीकर्ताले यहाँ लगानी गर्न आइसके पछाडि उसले चाहिँ प्रतिफल खोज्छ प्रतिफल हेर्छ प्रतिफल नखोजिकन नहेरिकन उसले लगानी गर्दैन त्यो हामीले यहीँ भएका व्यवसाय स्वदेशी व्यवसाय र विदेशी व्यवसायको एउटै चाहिँ कुरा हुन् जब हामीले यहाँको मार्केट यहाँको बजार हामीले यहाँ चाहिँ रासायनिक मल चाहिँ जति लगानी गरेर 77 अर्ब भन्दा बढीको चाहिँ ठुलो प्रोजेक्टको कुरा गरिरहेका छौँ भने त्यसको प्रतिफल कति छ हाम्रो बजार के हो हामीले राख्ने चाहिँ नीतिगत स्थिरता के हो सबभन्दा पहिला त्यो कुरालाई चाहिँ लगानीकर्ताले हेर्छ र हामीले राखिरहेका योजनाहरू चाहिँ दीर्घकालीन महत्त्वका योजनाहरू छन् त्यो दीर्घकालीन महत्त्वका योजनाहरू चाहिँ सरकारले राखेका योजनाहरू छन् कतिपय चाहिँ निजी क्षेत्रले राखेका योजनाहरू चाहिँ त्यसले हाम्रो अहिले भइरहेका लगानीकर्ताहरू जुन जुन लगानी भइरहेका छन् जस्तो सिमेन्ट परियोजनाका कुराहरू छन् निजी क्षेत्रले गरेको केही केबल कारका कुराहरू छन् र केही होटेलका कुराहरू होलान् ती कुराहरू चाहिँ निजी क्षेत्र राखेका छन् तर सरकारले राखेको चाहिँ अलिकति दीर्घकालीन महत्त्वका हाम्रो अहिलेसम्म नेपाल भित्रिएको लगानीको जुन ठुलो चाहिँ अहिलेसम्म हामीले होङ्सी भनेका छौँ झन्डै 36 चाहिँ अर्बको चाहिँ लगानी छ हामीले अहिले सरकारले राखिरहेको योजनाहरू चाहिँ अब केही चाहिँ होटेल परियोजनाहरू छन् ती सेफ अक्सुन्ड हुन् अथवा चाहिँ मनाङमा चाहिँ स्की होटेलको कुरा गरिरहेको छ त्यो चाहिँ 11-12 अर्बको चाहिँ त्यो डलर कन्भर्ट गर्दाखेरि हुन्छ भने अरू परियोजनाहरू जस्तो चाहिँ पूर्वपश्चिम रेलकै कुरा गर्दा 2 खर्ब माथिको छ ती परियोजना भनेको दीर्घकालीन महत्त्वको कुरा हो र चाहिँ त्यसमा चाहिँ सरकारको भूमिका महत्त्वपूर्ण हुने चाहिँ क्षेत्रहरू छन् त्यसमा किनभने धेरै राइट वेमा चाहिँ सरकारी चाहिँ वन पर्छन् त्यसै गरी चाहिँ बाटो पर्छ जग्गाको मुआब्जाको कुरा छ जुन हाम्रो अहिले सबैभन्दा ठुलो समस्या भनेकै मुआब्जा पनि छ जुन विकास आयोजनाका लागि त्यस्ता परियोजनाहरू चाहिँ हामीले सोकेस गरिरहेका छौँ त्यो तत्कालै आउने सम्भावनाहरू म चाहिँ कम देख्छु जसरी केपीजीले भन्नुभएको जस्तै त्यो चाहिँ तत्कालै आउने सम्भावना छैन तर हामीले के भन्दैछौँ भने हामी 3 तहको निर्वाचन गरिसक्यौँ द्वन्द्व हाम्रो सकियो देशमा र हामी के गर्दैछौँ भने हाम्रो लागि अब उच्च आर्थिक वृद्धिदर चाहिन्छ हामीले अहिले एभरेजमा चाहिँ 4.5-5% अहिलेसम्मको हामीले चाहिँ एभरेज चाहिँ आर्थिक वृद्धि गरिरहेका छौँ हामीलाई डबल डिजिट ग्रोथ चाहिएको छ त्यो डबल डिजिट ग्रोथका लागि हामीले हाम्रो पूर्वाधारमा लगानी गर्न चाहन्छौँ र त्यो लगानीका लागि हामीलाई ठुलो चाहिँ बजेट पुँजी चाहिन्छ त्यो पुँजी तपाईँहरू लिएर आउनुहोस् हामी तपाईँहरूलाई मुनाफा सुनिश्चित गरिदिन्छौँ भनेर सरकारले भन्न खोजेको हो जस्तो लाग्छ त्यो भनेको साँच्चै पनि राम्रो छ तर त्यसका लागि हामीले व्यवहार त अब अर्को उसमा पनि कुराकानी गरौँला त्यो व्यवहारमा लैजानका लागि यो एउटा गेट वे हो यो समिट भनेको चाहिँ यो समिटले सबै कुरा आउँदैन तर हामीले तयार पार्ने केही त्यस्ता चाहिँ इन्फ्रास्ट्रक्चर लगानी ल्याउनका लागि पनि इन्फ्रास्ट्रक्चरका चाहिँ उहरू तयार पार्नुपर्नेछ ती तयार पार्नका लागि चाहिँ हाम्रा सबै सेक्टरहरूमा जस्तो राजनीतिक कुरा गरेका छौँ अब राजनीतिक सकियो भने पनि अब त्यस पछाडिका अरू तहहरू छन् ती तहलाई चाहिँ हामीले त्यो पूर्वाधारहरूलाई चाहिँ हामीले तयार पार्नु पर्छ कतै न कतै रूपमा अहिले पनि कुरा राजनैतिक स्थायित्व दुई तिहाईको सरकार शान्ति सुव्यवस्था भने पनि फेरि पनि त्यो प्रतिबन्धदेखि लिएर सरकार आफैले र सरकार सत्तारूढ पार्टीले जारी गर्ने वक्तव्यदेखि लिएर धेरै कुराको प्रभाव पनि देखिएको भन्ने कुरा सत्तारूढ दलकै नेताहरूले बताइराखेको परिप्रेक्ष्यमा अब तपाईँसँग चाहिँ जस्तो कानुनी प्रावधानको कुरा उहाँले पनि केही कुरा उठाउनुभयो वन जङ्गलको कुरादेखि धेरै कुरा हामी एकातर्फ वैदेशिक लगानी आमन्त्रण गर्नको लागि लगानी भित्राउनको लागि अहिले फास्ट ट्र्याकमा पनि कानुनहरू पारित भयो र अर्कोतर्फ वन जङ्गलदेखि लिएर जति पनि हाम्रो कच्चा पदार्थहरू छ त्यसको संरक्षण अथवा वातावरण सम्बन्धीदेखि लिएर वन जङ्गल सम्बन्धीदेखि लिएर त्यो कुरा पनि आइराखेको छ र केही सिमेन्टकै क्षेत्रमा लगानी गर्नको लागि एउटा आएको एउटा कम्पनीले कच्चा पदार्थ नपाइसकेपछि फर्किनु परेको अवस्थादेखि धेरै कुराहरू पनि आइराखेका छ यो आफैमा कतै न कतै ऐन नियममा पनि हाम्रा आफ ऐनहरू नै अलिक विरोधावास जस्तो हो कि के छ हो मैले त्यो चाहिँ के हो भने म औद्योगिक व्यवसाय ऐनको ड्राफ्टमा पनि ढिलो चाँडो इन्भल्भ भएँ विदेशी लगानी ऐनको ड्राफ्टमा पनि ढिलो चाँडो इन्भल्भ छु र अलिअलि केही हदसम्म इन्भल्भ पनि छु अर्को कुरो के हो भने कम्पनी इन्भल्भ पनि इन्भल्भ छु
अब कम्पनी दर्ता गर्नले कति टाइम लाग्ने हो भनेर हेर्दाखेरि अरु ठाउँमा त छिनगछिन कम्पनी दर्ता हुन्छ अब कम्पनी दर्ताको मतलब के हो भन्नुहुन्छ भने तपाईं एउटा लीगल पर्सन क्रिएट गर्ने भनेर र आर्टिफिशियल पर्सन क्रिएट गर्ने मात्रै हो त्यो एक घण्टामा काम हुनुपर्ने अब डुइङ बिजनेसले के देखाइरहेछ भने सबै धेरै जसो लीगल फ्रेमवर्कको इश्यू छ डुइङ बिजनेससँग रिलेटेड जुन चाहिँ हामी 105 बाट 110 मा पुगेका छौँ त्यो सबै लीगल फ्रेमवर्कको कुरो मात्रै हो अब संसारभरिका लगानीकर्ताहरूको सर्वे गर्दाखेरि के देखेको छ भने फर्स्ट इस्यु चाहिँ लगानीकर्ताहरूका लागि पोलिटिकल स्टेबिलिटी हो पोलिटिकल स्टेबिलिटी अहिले छ अनि सेकेन्ड इस्यु भनेको उनीहरूले के भनेका छन् सेक्युरिटी भनेका छन् सेक्युरिटी के हदसम्म मेन्टेन गर्न सक्ला त्यो गभर्मेन्टको कमिटमेन्टमा निर्भर गर्ने कुरो हो थर्ड इस्यु चाहिँ नियमनकारी भूमिका सरकारको भनेर भनेको छ नियमनकारी भूमिकामा के देखियो भन्नुहुन्छ भने हामीसँग अहिले इन जेनरल ठ्याक्क धेरैजसो कभर गर्ने ऐन भनेको चारवटा ऐन छन् एउटा चाहिँ औद्योगिक व्यवसाय ऐन अर्को चाहिँ विदेशी लगानी ऐन अनि तेस्रो चाहिँ अहिले यो लगानी तथा सार्वजनिक खरिद सार्वजनिक निजी साझेदारी ऐन र चौथो भनेको विशेष आर्थिक क्षेत्र ऐन सबैभन्दा बढी लगानी खोज्ने तिनी ऐन हो त्यो सबै ऐनमा खोजियो भने कन्ट्रोभर्सीको हिसाबले मैले कम्पाइल गरेको झन्डै 50% जति कन्ट्रोभर्सी छ त्यसको र उसको फरक के मात्रै हो भने अब सार्वजनिक र निजी साझेदारी ऐन र औद्योगिक व्यवसाय ऐनको फरक भनेको के हो भने उनीहरूको बोर्डको फरक भनेको लगानीको एमाउन्टमा मात्रै डिपेन्ड छ अरू केही पनि फरक छैन अब विदेशी लगानी ऐनमा पनि लगानीको एमाउन्टमा मात्रै फरक छ अब 5 अरबसम्म भयो भने उद्योग विभागले एक्सेप्ट गर्ने 5 अरबदेखि 10 अरबसम्म भयो भने औद्योगिक प्रवर्धन बोर्डले गर्ने अनि 10 अरबभन्दा माथि गयो भने फेरि 6 अरब अझै कन्ट्रोभर्सियल इस्यु के आयो भने 6 अरबभन्दा माथि चाहिँ लगानी बोर्डले गर्ने भनेर भनेको छ अब एउटै किसिमको लगानी एउटै किसिमको लगानीलाई चारवटा एक्ट किन चाहिए चारवटै एक्ट हुँदाखेरि त के हुने भने कन्ट्रोभर्सियल डेफिनेटली हुन्छ अनि कन्ट्रोभर्सियल भइसकेपछि डुइङ बिजनेस कस्ट यसरी बढिहाल्छ अब त्यो लिगल इस्यु चाहिँ फर्स्ट लगानीकर्ताहरूले सेकेन्ड प्रायोरिटीमा राखेको त्यो इस्युलाई चाहिँ हामीले एड्रेस गर्न सकेनौँ र संसारभरि प्रचलित अरू ठाउँमा देखेको कुरोको पनि के हो भन्नुहुन्छ भने यो ऐनहरू धेरै बनाउनुभन्दा असाध्यै थोरै बनाउनु एउटा चाहिँ सरकारका लागि पनि फाइदाजनक छ डुइङ बिजनेस कस्ट घटाउनको लागि पनि असाध्य उपयोगी छ भर्खर आज मैले हेरेको थिएँ ताजिकिस्तानको के छ भने त्यहाँ धेरै 8 ट्याक्स एक्ट एकै ठाउँ मर्ज गरेछन् ट्याक्स कोड भनेर बनाए उनीहरूको विवरण बुझाउने कस्ट चाहिँ झन्डै 50% घटेको छ भनेर भनेको छ अनि त्यसले के दिन्छ भने प्रिडिक्टेबिलिटी दिने भयो कि अब त्यही एन्डमा आएको व्यवस्था पनि कतिपय कुराहरू कार्यान्वयन भएनन् यसभन्दा अगाडि पाउने फाइदा बेफाइदा जे जति थिए फाइदा दिएर भनेर हामीले के भन्यो भने एकद्वार समितिले तत्कालै गरिहाल्छ भने एकद्वार समितिले तत्काल गर्छ भनेको कति भने 8 वर्ष लाग्यो 8 वर्ष 10 वर्षको इन्फ्लेसनको हिसाबले गर्नु भने त 8 वर्षमा त्यो लगानी त्यो फिर्ता त मलाई चाहिँदै चाहिँदैन भनेर त्यत्तिकै छोडेर बस्यो भइहाल्यो अनि सँगसँगै तपाईँले उठाएको कुरो अब म त्यहाँनिर गएँ अब एकद्वार एकलबिन्दु सेवा त भने एकलबिन्दु सेवा के को लागि भन्दा त्यहाँ लगानीसँग रिलेटेड वातावरणसँग सम्बन्धित कुरो छ वनसँग सम्बन्धित छ अनि भिसासँग सम्बन्धित छ लगानी फिर्ता लिएर जानसँग सम्बन्धित छ अनि भूमि सम्बन्धित छ ती कुरोहरू त्यहाँ उल्लेख गरिएन अब वातावरण सम्बन्धी कुरो के भने वातावरण ऐन कसरी बनाएका छौँ भन्दा वातावरण संरक्षण गर्न बनाएको छ वनसँग रिलेटेड वन संरक्षण गर्न बनाएको छ लगानी प्रवर्धन त बनाएको छैन नि आखिर तिनै ऐन फलो गर्ने हो भने त कसरी फेरि नियमनकारी भूमिका राम्रो भयो त भएन नि यसमा चाहिँ एकदम पोलिसी कन्सिस्टेन्सीको कुरा गर्दाखेरि चाहिँ केही कुरा चाहिँ अहिले भर्खरै पनि तपाईँहरूले देखिरहनु भएको छ उद्योग मन्त्री र प्रधानमन्त्रीको बिचमा विवाद भइरहेको छ त्यो विवादका पछाडि के कुरा छ भनेर फर्केर हेर्दाखेरि हामीले अहिले पोलिसी कन्सिस्टेन्सीको कुरा गरिरहेको छौँ जसरी एनएमका कुराकानी गरिरहेका छौँ औद्योगिक व्यवसाय एन चाहिँ 2074 आयो त्यो चाहिँ आइसके पछाडि के भयो हामी सङ्घीय संरचना गयौँ सङ्घीय संरचना गइसके पछाडि चाहिँ अब त्यसलाई चाहिँ एकीकृत रूपमा चाहिँ अब संशोधन गर्नुपर्ने अवस्था सङ्घीय संरचना अनुसार औद्योगिक व्यवसाय ऐनलाई पनि चाहिँ संशोधन गर्नुपर्ने भयो यो औद्योगिक व्यवसाय ऐन संशोधनका लागि उद्योग मन्त्रालयबाट मन्त्रिपरिषदको चाहिँ त्यहाँको पूर्वाधार समितिमा पुग्यो पूर्वाधार समितिले कानुनबाट पूर्वाधार समितिमा पहिला कानुन जान्छ कानुनबाट पूर्वाधार समितिमा जान्छ पूर्वाधार समितिमा गइसकेपछि कानुनले केही उद्योगले पठाएकोमा चाहिँ
संशोधन गर्यो त्यो संशोधन आधारमा चाहिँ मन्त्री परिषदमा चाहिँ त्यो पुग्यो त्यहाँ चाहिँ उद्योगले पठाएकोमा केयरमेट थियो त्यो केयरमेट भइसके पछाडि उद्योग मन्त्रीले चाहिँ यो केयरमेट गर्न पाइन्न मैले जे पठाएको छु त्यही हुनुपर्छ भनेर भन्नुभयो त्यसपछि त्यो फेरि चाहिँ तपाईले चाहिँ पुरानै चाहिँ के रे चाहिँ कानूनकै चाहिँ के रे संशोधन गरेको पठाउनु पर्छ भन्ने प्रधानमन्त्री त्यसपछि उद्योग मन्त्रीले चाहिँ मैले जे भनेको छु त्यही हुनुपर्छ भनेर चाहिँ औद्योगिक व्यवसाय ऐन जुन एकीकृत गर्नका लागि बनेको संशोधन गर्नका लागि बनेको विधेयकको कुरा गरिरहेको छ अहिले विधेयक समितिमा संसदको विधेयक समितिमा दुईटा विधेयक दर्ता भएको छ भनेपछि सरकारमा बसेका प्रधानमन्त्री त्यसपछि उद्योग मन्त्री बीचमा त एउटा ऐनमा यति ठुलो लफडा हुन्छ भने आएको 74 सालमा त्यो लैजान खोजिएको छ त्यसमा भनिएको छ विभिन्न र्युमर छ अब त्यो र्युमर हामीले बसेर कुन कुरा पत्याउने हो उद्योग मन्त्री भन्नुहुन्छ उद्योगिक व्यवसायीलाई कारबाही गर्न खोजेपछि त्यहाँ रोक्न खोजियो उद्योगिक व्यवसायले कडा कारबाही गर्ने चाहिँ ऐन संशोधन चाहिँ गर्न खोजिएको थिएँ मैले त्यसकारणले प्रधानमन्त्रीले मान्नु भएन यो केयरमेट गर्न पाइन्न भनेर भन्नुहुन्छ 74 सालमा आएको ऐनमा किन संशोधन गर्न खोजियो त्यहाँ स्थिरता कसरी भयो अनि लगानीकर्ताले यहाँ आएर के भन्छ आजकै कार्यक्रममा उद्योग मन्त्री सिट नपाएको भन्दै बाहिर गएर बस्नुभयो त्यसमा लगानीकर्ताले के भन्छ यस्तो चाहिँ अवस्थामा हामीले हाम्रो भित्रैको चाहिँ हाम्रा एटिच्युडहरूलाई हाम्रा सोचहरूलाई कसरी लैजान्छौँ भन्ने कुराको नै हामीले प्रेडिक्ट गर्न सक्दैनौँ भने आजको भोलि कुनै व्यक्तिको चरित्र अथवा उसको चाहिँ सोच परिवर्तन हुन्छ भनेर लगानीकर्ताले कसरी लगानी गर्न सक्छ हामी एउटा के कारणले हामी चाहिँ जोखिममा छौँ एउटा त नेचुरल क्यालामिटिजहरू हामीसँग भूकम्प आउँछ बाढी आउँछ त्यो लगानीकर्ताले सबै सोध्छन् त्यो सँगसँगै पोलिटिकल चाहिँ एउटा कुरा थियो त्यो पोलिटिकल त सक्यो तर अब त के भयो भने पोलिसीमा चाहिँ प्रधानमन्त्री र मन्त्री बिचमा लफडा हुन थाल्यो भनेपछि त्यो पोलिसी कन्सिस्टेन्सी कसरी हुन्छ अनि लगानीकर्ताले लगानी गर्न सक्छ प्रधानमन्त्री र मन्त्रीको कुरा गर्नुभयो खास गरी केही अर्ब निश्चित अर्बसम्मकोलाई चाहिँ उद्योग प्रवर्धन बोर्ड अथवा उद्योग विकास बोर्ड त्यतातर्फबाट औद्योगिक अर्कोतर्फ लगानी बोर्डको कुरा त्योभन्दा पनि अलिक ठुल्ठुलो प्रोजेक्टलाई सिधै प्रधानमन्त्रीले हेर्ने यो आफैमा पनि यहाँले जुन उल्लेख गर्नु भने त्यस्तै त्यो निहित स्वार्थबाट केन्द्रित भएन अथवा यो आवश्यकता यो चाहिँ के भने यो अघि पनि चाहिँ केपीजीले भन्नुभएको छ यो हामी चाहिँ के भइरहेछ भने यो ब्युरोक्रेसीमा बस्ने मान्छे र चाहिँ सरकारी संयन्त्रमा बस्ने मान्छे राज्य हाम्रो हो भन्ने सोच राख्ने सबभन्दा ठुलो सोच नै राज्य हाम्रो हो हामी बिना उनीहरू चाहिँ यो चाहिँ कुत उठाएर खानेहरूले चाहिँ के गरिरहेछन् भने यो राज्य हाम्रो हामीले जे भने हुन्छ त्यही गर्नुपर्छ भनेर विभिन्न निकाय खडा गरेर लगानीकर्ता जनता उहाँले भने जस्तै जति कम चाहिँ ऐन नियम भयो जति कम चाहिँ यस्ता सरकारी संयन्त्र भयो त्यति धेरै सहजता हुन्छ तपाईँ भनौँ न अहिले चाहिँ तपाईँ एनटिसीमा नगइकन पैसा पोस्टपेडको पैसा तिर्न सक्नुहुन्छ विभिन्न चाहिँ के अरे मोबाइलबाट तिर्न सक्नुहुन्छ त्यही कुरा चाहिँ हामीले चाहिँ एनइएको बिल पेमेन्ट खानेपानीको बिल पेमेन्ट गर्न सक्यौँ त्यो सहजता घर बसी बसी त्यो हामीले किन सोध्दैनौँ जब त्यहाँ सरकारी कर्मचारीले भेट्न खोज्छ त्यहाँ चाहिँ धेरै चाहिँ यो 6 अर्बभन्दा चाहिँ लगानी बोर्डमा किन दिएको मेरो भूमिका खै भनेर भूमिका खोज्न खोज्छ भनेपछि त्यो भूमिकामा माल प्र्याक्टिसको कुरा हुन्छ त्यो माल प्र्याक्टिसका कुरालाई हामीले चाहिँ छिद्रका लागि 5 अर्ब किन दिएको उद्योगलाई के अरे उद्योग विभागबाट गए यो त हामीले कुनै चाहिँ हेर्ने निकाय होला हाम्रो पैसा आउला राष्ट्र ब्याङ्क स्क्रिनिङ गर्ने होला एएमएल छ हामीसँग एन्टी मनी लन्ड्रिङ छ यदि चाहिँ कालोधन आएको छ भने त्यसले हेर्ला त्यो हाम्रा संयन्त्रहरूबाट हेरिसके पछाडि त ती लगानीलाई वैध अवैध भनेर हेरिसके पछाडि त लगानी गर्ने वातावरणका लागि चाहिँ उसलाई चाहिँ लगानी गर्न किन नदिने हामीले 6 अर्ब 5 अर्ब किन लगानी बोर्डलाई दिएको भनेर छिनाझम्टी गर्नुको कारण भनेको के हो भने म शक्तिशाली थिएँ मलाई छिड बनाइदियो मेरो शक्ति उता गयो मैले चाहिँ त्यसबाट लाभ लिन पाइनँ भन्ने मात्रै हो जस्तो मलाई लाग्छ अब उहाँले पनि उठाउनुभयो त्यो कुन उठाउने क्या खास गरी त्यो एनसेलको कुरामा कतै न कतै रूपमा राजनैतिक नेतृत्व कुराहरू आइराखेको छ पत्र पत्रिकामा पुष्टि नभए पनि अर्कोतर्फ सिएमसीको कुरामा मेलम्सीको कुरामा पनि त्यही खास गरी त्यहाँका अलिक वरिष्ठ अधिकारीहरूसँग उनीहरूको पारिश्रमिकबाट चाहिँ कमिसन उठाउनु खोजिरहेको आइराखेका छ एकातर्फ हामीले सहज बनाएका छौँ एकद्वार प्रणालीदेखि लिएर ऐन नियमदेखि लिएर नेपालको राजनैतिक स्थायित्व दुई तिहाईको सरकार तीन तहको सरकार लगायतको कुराहरू आइराखेका छ अर्कोतर्फ जब व्यवहारिकतामा जाँदाखेरि यो प्रकृतिको कुरा छ सम्बोधन कसरी हुन्छ अब एउटा कुरो चाहिँ सम्बोधन मैले अलिकति कुरो गरेँ
प्रधानमन्त्रीले कसरी राइट सेन्ट्रलाइज गर्नु भएको छ भने लगानी आउने कुरो अनि लगानी 5 अरब भन्दा बढीको लगानी बोर्डमा लगेर अप्रुभल गर्नु पर्यो अहिलेको विद्यमान ऐनको प्र्याक्टिस बोर्डमा किन जानु पर्छ लगानी आउने कुरोलाई पनि बोर्डमा लिएर जानुपर्छ 7 दिन भित्रमा लगानी स्वीकृत गर्छौँ भनेर भनेको छ बोर्ड नबसेसम्म लगानी स्वीकृत हुँदैन अनि 7 दिन भित्र कसरी स्वीकृत हुन्छ त्यो त कन्ट्रोभर्सियल भयो अब यो लगानी ल्याउने भन्ने कुरोलाई त्यहीको सचिवालयलाई स्वीकृति गर्न दिए भइहाल्यो नि अनि मैले त मेरो सुझाव के छ भने जस्तो अहिले आएर त्यो एक्टमा वनको कुरो आयो भने वातावरणको कुरो आयो भने निजी साझेदारीमा जानुपर्ने सरकारको सेयर कति राख्नुपर्ने कुरो चाहिँ त्यस्तो अवस्था आयो भने र भाइबिलिटी ग्याप कुनै प्रोजेक्ट प्राइभेट सेक्टरले गर्न सकेन त्यसलाई चाहिँ के एसिस्ट गर्नु पऱ्यो भने बल्ल बोर्डमा लिएर गए भइहाल्यो प्रधानमन्त्रीको कमिटमेन्ट हो नभए तपाईँले मैले लगानी गर्छु भनेर र आउने मान्छेलाई पनि अब बोर्डमा लिएर गएर 2 महिना किन झुलाउने पैसा लिएर आउँछु भनेर भनेको छ अब यस्तो स्थितिमा बोर्डमा अननेसेसरी बोर्डमा लिएर जाने भए जतिकै कुरा बोर्डमा लिएर जाने भनेको आफैमा कम्प्लेक्स एन्ड रुल्स रेगुलेसन हो यो पोलिटिकल मानसिकता तपाईँहरूले भनेको कुरो चाहिँ ठिक छ दोस्रो कुरो मैले कतिपय ठाउँमा के देखेको छु भने उद्योग विभाग हिजो लगानी गर्न जो जसले यहाँ लगानीका लागि ल्याएर र फाइल दर्ता गर्यो भने घर घर पुग्ने अनि पायो भने फाइल फरवर्ड गर्ने नत्र पनि नगर्ने अब त्यही सिचुएसन छ तपाईँले भनेको अब मेसिनेरी लिएर आयो उद्योग विभागको स्वीकृति लिनुपर्ने मेसिन लिएर आएर र के गर्नु मिल्छ खान मिल्छ मिल्दैन अनि के म्यानिपुलेसन गर्नु मिल्छ मिल्दैन मेसिन ल्याउने भनेको प्रोडक्सन गर्नको लागि हो कुनै फेलर भएछ भने पनि मेसिन चाहिँ अर्कोले त लिएर गइहाल्छ त्यसका लागि कन्ट्रोल गरिराख्नुपर्ने कुनै कारणै छैन अब अर्को कुरो चाहिँ स्किम भन्छ स्किम भनेको त सिनसिनमा चेन्ज हुन्छ बिजनेसम्यानको स्किम अब स्किम भनेको म इनोभेटिभ कुनै इनोभेटर इन्भेस्टर आएर र बनाएको स्किम त फेल भएर अर्को दिन चेन्ज गर्नुपर्छ भने ऊ रेगुलेट गरेको मान्छेले स्किमको कसरी इभ्यालुएसन गर्छ अनि तुक कुनै तुक छैन कुनै लजिक छैन भन्ने हो कि अनि अर्को एउटा हेर्दाखेरि के हो भने रेगुलेसन गर्ने यति धेरै डिपार्टमेन्ट भयो क्या वातावरणले रेगुलेसन गर्ने वनले रेगुलेसन गर्ने औद्योगिक प्रवर्धन बोर्डले रेगुलेसन गर्ने अनि कम्पनीले रेगुलेसन गर्ने त्यसपछि गरेर करले रेगुलेसन गर्ने समस्या के हो एउटै फाइनेन्सियल कुराहरूलाई रेगुलेसन गर्नलाई उहाँसँग पूर्ण सहमत के छु भने अब इलिगल हो भने सम्पत्ति शुद्धिकरण विभाग छ अब सबै ऐनमा के राख्यो भने अब त्यही मान्छेलाई अड्काउनका लागि त्यसलाई दुःख दिनका लागि प्रत्येक ऐनमा चाहिँ शुद्धिकरण गर्न पाइने छैन भनेर भनेको छ एकदेखि अर्को बेरियर लिएर हालेछ कति रमाइलो कुरो छ भन्नुहुन्छ भने तपाईँ हामीले के भनेको छौँ भने हाम्रो टुरिस्ट आएर जम्मा 1 दिन 2 दिन मात्रै बसे थोरै पैसा खर्च गरे भनेर भनेका छौँ अनि यिनीहरूको स्टे रेट बढाउनु पऱ्यो धेरै दिन राख्यो भने के हुन्छ भने बढी इन्कम हुन्छ भनेर एकातिर भनेका छौँ दोस्रो कुरो विदेशी लगानीकर्ता आएर त यहाँ भिसा लाउनु पऱ्यो उसको पारिवारिक फ्यामिलीको मान्छे कोही आउनु पऱ्यो भने 22 वटा त सिग्नेचर चाहिन्छ अरे के हो अब भन्नु त त्यो मान्छे आएर र उसको फ्यामिली तेरो 100 जना मान्छे यहाँ ल्याएर राख भनिसकेपछि त हाम्रो व्यापार प्रवर्धन हुन्थ्यो होला नि हाम्रो मानसिकता कता गयो भने त्यही मान्छेले गएर र के भनेको छ भने आज भाषण गर्दाखेरि त्यही गभर्मेन्टको मान्छेले गएर र जम्मा थोरै टुरिज्म टुरिस्ट चाहिँ जम्मा 2 दिन बसे तिनीहरूले खर्च गरेन खर्च बढाउनु पऱ्यो भनेर भनेको छौँ अब त्यहाँ गएर र भोलि पर्सि के आउँछ भने त्यसलाई अप्ठ्यारो पार्न सकिन्छ भनेर 22 ठाउँ सिग्नेचर गर्नुपर्ने त्यो मान्छे 22 ठाउँ चार्दा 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 थाकिसक्छ हामीले त के भन्नु पर्थ्यो भने तिमी आएर बस ए 6 महिनाका लागि सर्वेक्षण अनुमति होइन 1 वर्षसम्म बसे पनि हुन्छ तर त्यो प्रोजेक्ट ओगट्न दिनु भएन अर्को त्यो इस्यु सँगसँगै छँदैछ अनि तर के हुन्छ भने धेरै मान्छे आउँछन् उसको फ्यामिली आउँछन् घुम्न आउँछन् बस्छन् भने त सहज अनएराइभल भिसा दिए हुँदैन विज्ञानजी उहाँले कुरा गर्नुभयो कि महत्त्वपूर्ण प्रोजेक्ट चाहिँ अहिले जुन हामीले प्रस्तुत गरिराखेका छौँ त्यो विषयमा अलि पछि आउँला त्यहाँ चाहिँ खास गरी ओगट्नको लागि मात्रै पनि यो हुने जोखिम त्यतातर्फ तर अहिले अर्को त्यत्तिकै महत्त्वपूर्ण कुरा निजी क्षेत्रले नेपालमा कुनै पनि खास गरी अलिक सम्भावित रूपमा अलिक बढी अनुपातमा चाहिँ अलिक बढी लाभ आउने क्षेत्रमा चाहिँ विदेशी लगानीकर्तालाई सकेसम्म ऊ नआओस् भन्नको लागि त्यो संसदबाट ऐनबाटै त्यसलाई बन्देज लाग्न सकिन्छ वा अन्य क्षेत्रमा पनि खास गरी त्यो देखिएको पनि छ लगानीकर्तालाई कुटपिट गरेर भगाउनेसम्मको पनि नेपालमा त्यो देखिया छ भनेपछि त्यो चाहे त्यो अमूल आउँदाखेरि अथवा ब्रिटेन आउँदाखेरि खास गरी त्यति बेला पनि कतै न कतै यो कुरा आइरहेको थियो हाम्रो निजी क्षेत्रलाई चाहिँ त्यो आश्वस्त सरकारले पार्न नसक्या हो अथवा प्रतिस्पर्धासँग डराएको अथवा उनीहरू चाहिँ प्रतिस्पर्धा नभएर वैदेशिक लगानी आउँदा कतै कतै रूपमा परिपूरकको रूपमा भित्राउने भनिया छ त्यो चाहिँ बुझाउन नसक्या हो किन यस्तो हुन्छ
अब यसलाई चाहिँ अलिकति सबै निजी क्षेत्रलाई मात्रै त्यो आरोप लगाइरहनु पनि उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन केही विषयलाई लिएर समग्र निजी क्षेत्र नै चाहिँ खराब छ भनियो भने चाहिँ हामीले सब चाहिँ प्राप्त गर्ने मान्छेहरू जस्तो हामीलाई पनि पत्रकारलाई पनि सबै चोर भन्दैलान् हैन त्यसरी हेर्नु केही कुराहरू चाहिँ हामीले इन्डिकेट गरेरै हेर्नुपर्छ हैन हामीलाई लगानी केमा चाहिएको हो भनेर चाहिँ पहिला सरकारले स्पष्ट हुनु पर्यो लगानी भनेको हामीसँग एउटा पहिला पुँजी हाम्रो चाहिँ पुँजीले भ्याउँदैन हाम्रो स्किल छैन र चाहिँ हामीलाई चाहिँ त्यो स्किलका लागि चाहिँ आवश्यक जनशक्तिहरू पनि छैनन् भने चाहिँ त्यो हामीले डिफ्रेन्ट डाइमेन्सन हेरेर लगानी चाहिँ खुला गर्नु पर्यो पहिला त्यो चाहिँ जुनसुकै देशमा पनि हुन्छ त्यो चाहिँ हाम्रो देशमा मात्रै होइन अहिले जुन तपाईँले कुरा गर्नुभएको छ ब्रिटानी आइसकेको छ यही लगानी सम्मेलनभन्दा अगाडि नै उत्पादन सुरु गर्ने भनेको थियो उसले तर अब अहिले चाहिँ अलिकति पछाडि धकेले जस्तो लाग्छ मलाई अमूल चाहिँ आउन खोजेको थियो भन्ने जस्तो मलाई लाग्दैन केही कोअपरेटिभहरूसँग काम गर्न खोजेको हो जस्तो मलाई लाग्छ तर जुनसुकै देशमा पनि तपाईँले हेर्नुभयो भने चाहिँ हिमालयन स्प्रिङ वाटरको त्यो पनि छ म भन्दैछु त्यसमा हिमालयन स्प्रिङमा चाहिँ कोरियनहरूलाई चाहिँ भगाइयो भन्ने कुरा तपाईँले त्यो जोड्न खोज्नुभयो होला जुनसुकै देशले पनि आफ्ना केही निज मार्केटहरूलाई चाहिँ सेफगार्डका रूपमा प्रोटेक्सन दिने र नेगेटिभ लिस्टमा राख्ने र त्यसमा लगानी विदेशी लगानी रोक्ने गरेकै हुन्छ त्यो हाम्रो देशमा मात्रै होइन पहिलो कुरा चाहिँ त्यसलाई हेर्नु पर्यो दोस्रो कुरा मैले अघि पनि भने हामीलाई चाहिँ के लगानी चाहिएको हो उदाहरणकै रूपमा भन्दाखेरि पनि हामीलाई त्यो लगानी चाहिएको जसलाई चाहिँ विदेशबाट पुँजी पनि आओस् प्रविधि पनि आओस् र सँगसँगै त्यसको स्किल भइसके पछाडि सर्टेन चाहिँ भएपछि अरू प्राइभेट सेक्टरहरूले पनि त्यसलाई चाहिँ कपी गरेर त्यो लगानी गर्न सक्ने वातावरण होस् भनेर विदेशी लगानी चाहिएको हो हामीलाई जुन बेला एनसेल हामीसँग नेपाल टेलिकम मात्रै थियो त्यो बेलामा प्राइभेट सेक्टरको रूपमा अर्को चाहिँ निजी क्षेत्र आउँदाखेरि एनसेल आयो त्यो बेला हामीलाई प्रविधिको ज्ञान पनि कम थियो अब हामीलाई चाहिँ सूचना प्रविधिमा लगानी र त्यो चाहिँ जुन मोबाइल फोनमा चाहिँ हामीलाई लगानी चाहिँ अब विदेशी चाहिन्छ कि चाहिँदैन भनेर सोच्ने बेला पनि छ त्यसमा केही सर्टेन उहरू पनि चाहिँ त्यसमा चाहिँ केही नेचुरल रिसोर्सेसको कुरा अब सिमेन्टको कुरा हामी आफै पनि सिमेन्टमा चाहिँ लगानी गर्न सक्ने अवस्थामा छौँ कि हाम्रा प्राइभेट सेक्टरहरू है भनेपछि केही क्षेत्रहरूमा चाहिँ प्राइभेट सेक्टर भनेको चाहिँ यहाँका निजी क्षेत्र भनेको अथवा विश्वव्यापी रूपमा चाहिँ कुनै अरू चाहिँ विदेशी आउँदाखेरि मेरो चाहिँ केही प्रतिस्पर्धात्मक क्षेत्रमा चाहिँ मेरो चाहिँ कोही खोसिन्छ भनेर उनीहरू डराउने कुरा चाहिँ स्वाभाविक जहाँ पनि हुन्छ त्यो नेचुरल फेनामेना हो तर त्यसलाई रोक्नका लागि एन कानुनमा र सँगसँगै हामीले केही त्यस्ता चाहिँ कामहरू पनि केही निजी क्षेत्रले गरेका छन् प्राइभेट कम्पनीहरूले गरेका छन् जस्तो ट्रेडमार्क दर्ता गरिदिने पहिले कन्साइनेरोल्याकको ट्रेडमार्क ऊ आउने थाहा पाएपछि पहिल्यै गएर हाम्रो चाहिँ जुन हाम्रो चाहिँ कानुन छ होइन हाम्रो चाहिँ त्यो के अरे चाहिँ ट्रेडमार्क सम्बन्धी कानुन छ त्यो कानुनको छिद्रमा टेकेर त्यो लगानी आउँदैछ भनेपछि र त्यो लगानी आउँदैछ मात्रै होइन त्यो लगानी चाहिँ मेरो भनेको चाहिँ जेबीमा जोइन्ट भेन्चर मसँग आएन भनिसके पछाडि दर्ता गरेर र म्यानुपुलेसन गरेर कोर्टदेखि सबै क्षेत्रमा चाहिँ उसले चाहिँ होल्ड गरेर त्यो ट्रेडमार्क नै उसले नपाएर अर्को नाम राख्नु परेको अवस्था पनि छ त्यो एउटा सबैभन्दा वर्स्ट सिचुएसन हो जबकि जापानबाट भनेको इन्डिया थ्रु आए पनि त्यो जापानिज चाहिँ लगानी थियो होइन उत्पादनमूलक क्षेत्रमा जापानिज लगानी चाहिँ पहिलो चाहिँ जापानिज लगानी थियो यहाँका राजदूतावासले र राजदूतहरूले नै के भन्यो भने हामीसँग हामी पोलि राजनीति गर्न जान्दैनौँ र राजनीतिक लबिङ पनि गर्न सक्दैनौँ तर हाम्रो ट्रेडमार्क खोसियो अब यो कसरी जोगाउने हामीले नामै पनि चेन्ज गर्नुपर्ने अवस्था आइसकेको छ भनेर हामीसँग भनेका थिए त्यसपछि उसले केएनपी भनेर नाम राख्यो यस्तो दुरावस्था पनि छ प्राइभेट सेक्टरको केही व्यक्तिबाट भएको त्यो कुरा छ अब तपाईँले भन्नुभएको अर्को कुरा अब त्यो हिमालयन स्प्रिङ त्यसमा पनि तर त्यसमा कतिपय कुरा चाहिँ लगानीकै चाहिँ सन्दर्भमा कुराहरू हुन्छ होइन र सँगसँगै अब अर्को कुरा चाहिँ यहाँ जोइन्ट भेन्चर आएन भने चाहिँ लगानीकर्ताले रोक्दै रहेछन् भनेर चाहिँ डङ्गोटे पनि देखियो नि त होइन
होइन यदि यहाँ चाहिँ के रे चाहिँ यहाँको चाहिँ कोही नेपाली साझेदार भइदिया भए उले पहिले खाने पनि पाइसक्थ्यो कि तर उले डङ्गटोले पाएन जसले चाहिँ 10 करोड रुपैयाँ चाहिँ भूकम्पका बेलामा चाहिँ पैसा दिइसकेको डङ्गटोले जो चाहिँ नाइजेरियाको कम्पनी साउथ अफ्रिकामा उज नम्बर 1 छ सिमेन्ट उसको एक्सपर्टिज छ 55 अर्ब लगानी गर्छु भन्छ तर उसलाई चाहिँ विभिन्न नाममा चाहिँ खानीमा रोक्ने काम भयो र उ आफ्नो पनि एक्सपर्टिज यहाँ चाहिँ आफ्नो चाहिँ यहाँ पोलिटिकल रूपमा मिलाउन सक्ने कुरा उसको एक्सपर्टिज भएन उ आउन अहिलेसम्म पनि घुमेको घुमै छ 5 वर्षदेखि ल म कार्यक्रमको लगभग अन्तिममा छु अब अन्तिममा यहाँले अगाडि उठाउनु भएको एउटा कुरा जस्तो 77 वटा छ त्यसमा चाहिँ त्यो ओगट्ने आउने त्यसलाई चाहिँ ओगट्ने मात्रै सम्भावना कतिको छ भन्ने कुरामा पनि त्यो जोखिमतिर पनि कतिको चराएको भएको छ सरकार अथवा के छ त्योतिर चाहिँ त्यो सम्भावना छ कि छैन आफैमा अब मैले देख्दाखेरि के हो भने अब के हाइड्रो पावरको प्रोजेक्टहरूको सम्बन्धमा चाहिँ हुन सक्ला अरूको ठाउँमा ओगटेर ओगटिन्छ भन्ने जस्तो त देखिँदैन सामान्यत हेर्दाखेरि अब हाइड्रो पावरको एक ठाउँ लाइसेन्सिङ दिनुपर्छ भनेर भनिसकेपछि सर्टेन टाइमलाई होला तर पनि अब गभर्मेन्टले के छिटो छिटो के गरिदिनु पऱ्यो भने सर्टेन टाइमभित्र तिमीहरू लगानी गर्छौ भने गर गर्दैनौ भने अर्को ठाउँ लिएर जाऊ भन्न सकिन्छ होइन मैले चाहिँ देखेको कुरो अब अहिले लगानी गर्दा फुल्ली कन्भिन्स भयो अहिले नै ओगटेर बस्छ भन्ने होइन मलाई त लाग्छ यो थुप्रै एसेसमेन्ट जरुरी छ हाम्रो जुन चाहिँ टेक्निकल नोहाउले एकदम सामान्य हिसाबले लगेर देखाएका परियोजना हुन् अनि तिनीहरूले अर्को ढङ्गले पनि सोच्न सक्छन् किनभने तिनीहरू टेक्निकल्ली साउन्ड मान्छे विदेशीहरू चाहिँ साउन्ड हुन्छन् अब इन जेनरल अहिले संसारभरि सबैभन्दा धेरै चाहिँ के देखिएको छ भने उनीहरूले एकदम रिस्की सेक्टरमा पनि लगानी गरिराखेका छ जस्तो चाइना इन्डिया 2030 पछि उनीहरू एक र दुई नम्बर इकोनोमी हुन्छ भनेर वर्ल्डमा प्रिडिक्सन गरिसकेका छ उनीहरूले खालि नाफा मात्रै हेरेको छैन तर उनीहरूले मार्केटको नेटवर्क डेभलप गर्नका लागि पनि उनीहरूले लगानी गरेका छन् ती केही खालको लगानीकर्ता आउलान् भन्ने मलाई लाग्छ अर्को कुरो यो ट्रेडमार्कको मलाई असाध्यै छोको इस्यु चाहिँ हामीसँग 55 वर्ष अगाडिको ऐन छ अनि उद्योग विभागमा मैले थुप्रै एक्सर्साइज गरेँ हेर्दाखेरि त्यहाँ हजार जति एक्ट चाहिँ हजार जति डिस्प्युट बाँकी छन् त्यो डिस्प्युट त्यहीँनिर खात लाएर राखेर त्यसलाई हेर्दै नहेरेको पनि 12-13 वर्ष जति भइसकेको छ 12-13 वर्ष भइसकेपछि उहाँकोले भनेको कुरो जुन एउटा रिप्युटेड कम्पनी हुन्छ त्यसले अर्को ब्रान्ड नेम दर्ता गरेर यहाँ आउँछ आउँदैन नि त्यसले लगानी गर्ला भनेर एक्सपेक्टेसन गर्न सकिन्छ त्यसको मतलब के हो भने यहाँ छुट्टै आर्टिफिसियल लगानीकर्ता बनाउने अनि त्यो ट्रेडमार्क राख्ने अनि त्यहाँबाट इन्कम जेनेरेट हुन्छ कि भनेर अनअथोराइज इन्कम जेनेरेट हुन्छ कि भनेर राख्ने कि यो ब्युरोक्रेसीको चलन हो त्यसलाई भन्सार बनाउने होइन मैले त पहिला भन्सार भन्थेँ अहिले सबै ठाउँ भन्सार चाहिँ कर सुधार भयो भन्सार सुधारको क्रममा छ अरू ठाउँ भन्सार सर्लान् भन्ने टेन्सन छ यो ऐनको पारा हेर्दाखेरि पनि सबै ठाउँ भन्सार बन्छन् जस्तो लागेको र अर्को कुरो के देखेको हो भने एकदमै हामीलाई नेसनल प्रायोरिटीकै के हुन् लगानी भनेको नेचुरल रिसोर्सलाई युज गर्ने एउटा हुनसक्छ र अरू ठाउँ हेर्दाखेरि पनि के देखेको छ भने संसारभरि लगानी घटेको छ डेभलप कन्ट्रीमा घटेको छ यो वर्ष हेर्दाखेरि त युरोपमा 73% घटेको छ तर चाइना इन्डिया र यो एसियातिर लगानी बढेको छ र लिस्ट डेभलप कन्ट्री जहाँ चाहिँ रिटर्न अलिक बढी देखिन्छ यहाँ रिटर्न बढी छ त्यसकारण यहाँ पनि लगानी बढेको छ र अझै यो पल्ला मैले ओल्डको रिपोर्ट हेर्दाखेरि के देखेको छ भने यो भूपरिवेशित राष्ट्रहरूमा पनि लगानी असाध्यै बढ्दै गएको अन्तिममा चाहिँ अब जस्तो अहिले त यो लगानी सम्मेलन नेपालले मात्र होइन भारतका पनि मध्यप्रदेशले मात्र 12 पटक चाहिँ उसले लगानी सम्मेलन गरिसकेका रहेछ ग्लोबल इन्भेस्टर समिट त्यस्तै रह्यो धेरै अमेरिकामा पनि चिनमा पनि लगातार भइराखेका परिप्रेक्ष्यमा चाहिँ अब हामीले चाहिँ नेपालमा चाहिँ जस्तो भारतमा प्रतिस्पर्धी त कतै न कतै रूपमा भारत देखिराखेको छ उसमा भन्दा यहाँ चाहिँ लगानी गर्दाखेरि सहज रूपमा यहाँ अगाडि कुरा उठिराखेका थियो पहिलो कुरा त्यहाँ भित्र नसक्ने वातावरण भित्र नसकिसकेपछि त्यो कम्पनीले यहाँ सहज रूपमा सञ्चालन गर्न सक्ने र एन्सलको पछिल्लो कुरा आइराखेका छ यहाँ नाफा आर्जन गरिसकेपछि उसले लैजान सक्ने त्यो वातावरणमा चाहिँ अब हाम्रो र त्यसै गरी अन्य कुरा पनि आएर प्राकृतिक स्रोतको उपलब्धतादेखि लिएर खास गरी त्यहाँ चाहिँ कसरी सञ्चालन हुने सुरक्षाको कुरा धेरै कुराहरू आइराखेका छ वेजको कुरा पनि आइराखेका छ कति सस्तो छ लेबर कति सस्तो छ भन्ने कुरा भनिसकेपछि नेपाल आफैमा कतिको चाहिँ सरकारी पक्षले एक तरिकाले प्रतिपक्षले अर्को तरिकाले कुरा गरिराखेका छन् एउटा विज्ञको रूपमा छ तपाईँले भन्दाखेरि आफैमा चाहिँ हामी कतिको सम्भावित क्षेत्रमा छौँ अन्तिममा चाहिँ मलाई एउटा कुरो के सम्भावित लागेको छ भने अहिलेसम्मको नेपाल इन्डिया ट्रेड ट्रिटी अनुसार म्यानुफ्याक्चरिङ आइटमहरू बिना भन्सार इन्डिया जान पाउँछ होइन कुनै पनि विदेशी लगानीकर्ता आएर हामी प्रिफरेन्सियल ट्रेड एग्रिमेन्टमा छौँ
अनि इन्डियाको हेर्ने हो भने एउटा बिमस्टेकको फुल्ली कार्यान्वयन भएको छैन तर साफ्टा पनि उसले इग्नोर गर्न सक्दैन र त्यो भन्दा पनि अझै ठुलो कुरा के हो भने हामीसँग बायलेटरल एग्रीमेन्ट छ र प्रिफरेन्सियल एग्रीमेन्ट भइसकेपछि इन्डिया टार्गेट मार्केट गरेर नेपाल स्थापना गर्नु बेटर छ जस्तो कुनै पनि इन्डस्ट्रीहरूले के देखेको छ भन्नुहुन्छ भने अब यहाँ आइसकेपछि ड्युटी ड्रब्याकको फेसिलिटी पाइन्छ टार्गेट मार्केट इन्डिया गर्न पनि सकिन्छ नम्बर वान एकदम सन्चय भनिदिन्छु म कुनै पनि कम्पनी विदेशी कम्पनीलाई चाहिँ पैसा लगानी गरिसके पछाडि मुनाफा लैजानका लागि रिप्याट्रिएसन गर्नका लागि लाभांश लैजानका लागि कुनै समस्या छैन केही चाहिँ पाए त्यसमा चाहिँ हामीले बनाएकै चाहिँ केही कानुनहरूमा छ त्यसमा चाहिँ करहरू चाहिँ सेटलमेन्ट नगरिकन कसैले पैसा लैजानु पाइँदैन भन्ने चाहिँ एनभित्रै छ त्यस कारणले चाहिँ मात्रै हो नभए चाहिँ पैसा लगानी गरेकोले भुक्तानी सहज लाभांश चाहिँ सहज नै छ हस् दुवैजनालाई यहाँहरूको समय र सम्वादको लागि धेरै धेरै धन्यवाद आजको लागि यो श्रृङ्खलाको समय यहीँ समापन भएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार